नमस्कार, कार्यक्रम नेसनल बहसमा स्वागत छ। कार्यक्रम नेसनल बहस तपाईँ नेसनल एफएम 88.2 मेगाहर्ज मार्फत सुन्न सक्नुहुनेछ भने हाम्रो अफिसियल युट्युब च्यानल मार्फत तपाईँ हेर्न पनि सक्नुहुन्छ। कार्यक्रम नेसनल बहसमा हामी विभिन्न समय सन्दर्भ अनुसारका विषयवस्तुहरूमाथि विभिन्न व्यक्ति विशेषहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्छौँ। आजको यो नेसनल बहसको यो श्रृङ्खलामा हामीले उठाउन खोजिरहेको विषय हो 5 बेगनास फिस फेस्टिभल तथा कृषि व्यापार मेला आयोजना हुँदैछ यही जेठ 13 गतेदेखि 20 गतेसम्म बेगनास ताल लेक साइडमा यो मेला हुँदैछ। यो मेलाको तयारी कसरी भइरहेको छ, मेलाको यसपालिका आकर्षणहरू के छन्, यो विषयमा हामी कुराकानी गर्दैछौँ। यही मेलाको सेरोफेरोमा केन्द्रित रहेर आजको यो नेसनल बहसमा हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुभएको छ यसै बेगनास फिस फेस्टिभल यो 5 संस्करणको बेगनास फिस फेस्टिभल तथा कृषि व्यापार मेलाका मूल संयोजक कृष्ण प्रसाद तिमिल सिन्हा हामीसँग स्टुडियोमा हुनुहुन्छ। त्यस्तै गरेर यसै मेलाका प्रचार प्रसार समितिका संयोजक दामोदर भक्त थापा पनि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् अब उनी यो कुराकानीलाई अगाडि बढाउँछ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रम। थ्याङ्क यू, धन्यवाद। सबैभन्दा पहिले त प्रचार प्रसार समितिका संयोजक दामोदर भक्त थापाज्यू, अब धेरै दिन पनि छैन, प्रचार प्रसार कसरी अगाडि बढिरहेछ? अब प्रचार प्रसार मुख्य गरेर यहाँहरूले नै हो गर्ने होइन, मिडिया कर्मीहरूले हामी चाहिँ जिङ्गल बनाएको छौँ, विभिन्न एफएमहरूमा टेलिभिजनहरूमा हाम्रो जिङ्गलहरू बजिराखेको छ, एडहरू बजिराखेको छ र पत्र पत्रिका अनलाइनहरूमा पनि हामीले यो म्यासेजहरू चाहिँ दिइराखेका छौँ र विभिन्न ठाउँमा ब्यानरहरू बनाएर पनि अब प्रचार प्रसारको कुराहरूलाई अगाडि बढाइराखेका छौँ। म एकैछिन फर्किन्छु तपाईँसँग। अहिले मूल संयोजक कृष्ण प्रसाद तिमिल सिन्हाज्यू, यो यसपालि यो जुन 5 संस्करणको फिस फेस्टिभल, योभन्दा अगाडि फिस फेस्टिभल माछा महोत्सव मात्रै भन्थ्यौँ, अहिले कृषि व्यापार मेला भनेर पनि जोडिया रहेछ, समय पनि अलि लामै छ अवधि है, यो विषयमा बताइदिनुहोस् न, किन चाहिँ अहिले समय थपियो, विशेष केही छ कि भनेर? अहिले हामी त्यहाँको स्थानीय संस्था एउटा जिल्ला मत्स्य व्यवसाय समितिसँग हामीले कोर्डिनेसन गऱ्यौँ र अनि यसमा फिस फेस्टिभल मात्रै अब माछाको परिकार मात्रै बनाएर हुँदैन, उत्पादनमा पनि हामी बढी जोड दिनुपर्छ भन्ने हिसाबले हामी उहाँसित जोड्यौँ र त्यसलाई अब सँगसँगै यसको बजार व्यवस्थापन पनि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले यसलाई अलि लामो समय र टिकटको व्यवस्था हुँदै यसलाई सञ्चालन गर्ने जमर्को गरिरहेका हौँ। यसपालि टिकटको पनि व्यवस्था गर्छ? हजुर, सम्भावना कस्तो देख्नु भएको छ? अब विगतका श्रृङ्खलाहरूमा होइन टिकट बिक्री गरेर होइन त्यति राम्रो नहोला कि भन्ने खालको प्रतिक्रियाहरू यहाँहरूले पनि बताउनु भएको थियो, अहिले यसपालि टिकटको व्यवस्था गर्दै हुनुहुन्छ, दर्शकहरूको उपस्थिति कस्तो रहला? हाम्रा विभिन्न मेला महोत्सवहरूलेलाई एउटा अनुभवको सेयरिङ गर्दै अहिले हामी त्यसमा आएका हौँ र त्यसमा किनकि कृषि व्यापार मेला भन्दाखेरि त्यसको एउटा नामैले काफी छ, कृषिसहितको व्यापार मेला हो र त्यसमा अनि हामी लामो समयसम्म गरिराख्दाखेरि 8 दिनसम्म गर्दाखेरि त्यहाँका व्यापारीहरू त्यहाँका स्थानीय मान्छे के अरे सवारीहरूलाई धेरै नै त्यसले लामो समयसम्म उहाँहरूको त्यहाँ किनबेच र सामानहरू साथै माछाहरूको छोटो समय गर्दाखेरि माछाहरूको बिक्री वितरण र त्यसको त्यहाँबाट उत्पादन गरेको पकाएर खुवाउने परिकारहरूमा केही कमी भएको त्यहाँका स्थानीयहरूको र त्यहाँ सङ्घ संस्थाहरूले गुनासो गरेको कारणले हामीले यसलाई बढाएका हौँ र अनि त्यसको परिपूर्ति गर्नुको लागि हामीले यो समय पनि बढाएका हौँ र फेरि टिकटको व्यवस्था पनि फेरि हामी त्यहाँ नाइट सो अर्थात् कन्सर्ट पनि कन्सर्ट समेत राख्नु भएको कारणले यसलाई सफल पार्नुको लागि हामीले यो उपायहरू अप्नाएको हो। दामोदर सर, जस्तो अहिले टिकटको व्यवस्था गर्नुभएको छ यहाँहरूले होइन, अघिल्ला अघिल्ला श्रृङ्खलाहरूमा जस्तो दर्शकको उपस्थिति रहन्थ्यो त्योभन्दा राम्रो गराउन सकिएला यसपालि? अब यो अलिकति पेचिलो क्वेसन हो होइन रामेश्वर सर। अब वास्तवमा हामीले अफ सिजनमा गरिराखेका छौँ, अफ सिजन भए तापनि सबै सुस्ताएको बेलामा आर्थिक गतिविधिलाई अलिकति चलायमान बनाउनको लागि होइन यो बेलामा हामीले एउटा जमर्को गर्दैछौँ। एउटा च्यालेन्जिङ भनेको हामीले मौसमको हो होइन, अब त्यो तथापि हामीले मौसमसँग चाहिँ प्रतिकूल हुनसक्ने भएको हुनाले त्यो खालको चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनको लागि हामी जोड दिइरहेका छौँ। अब टिकट त्यो अब दर्शकको चाहिँ उपस्थिति हामी पहिला 3 दिनको गर्थ्यौँ, 3 दिनको मात्र भएको हुनाले त्यहाँ धेरै स्टलहरू पनि नरहने
अनि यो बाल उद्यान बन्ने नरहने त्यो खालको भएको हुनाले पहिलो दिन सुरु गऱ्यो अनि बिचमा एक दिन रह्यो भोलिपल्ट त हामी समापन गर्छौँ होइन त्यो हिसाबले पनि व्यापारिक हिसाबले पनि त्यो त्यति फलदायी नहुने त्यहाँ स्टलवालाहरूलाई पनि त्यो चाहिँ अनुभव भएको हुनाले अहिले हामीले 8 दिनको गरेपछि त्यहाँ टिकट काटेरभित्र गइसकेपछि आफूलाई आवश्यक पर्ने सामानहरू पनि उहाँहरूले खरिद गर्न पाउनुभयो माछाका परिकारहरू चाहिँ खान मन लाग्यो भने त्यहाँ पनि पाउनुहुने भयो साथसाथै सांस्कृतिक कार्यक्रमहरू पनि ले पनि मनोरञ्जन लिन पाउनुभयो भन्ने भएको हुनाले हामीले चाहिँ अहिले दर्शकहरू आउनुहुनेछ भनेर अपेक्षा गरेका छौँ। टिकटको शुल्क धेरै पनि छैन, 50 रुपियाँ छ जम्मा होइन, 50 रुपियाँ छ। विद्यार्थी सहुलियतको लागि चाहिँ 40 रुपियाँ बनाएका छौँ। यो अपाङ्ग र ज्येष्ठ नागरिकलाई चाहिँ हामीले परिचय पत्रको आधारमा नि शुल्क प्रवेशको पनि व्यवस्था मिलाएका छौँ। अब आयोजकको हिसाबले हामीले चाहिँ कार्यक्रम सफल हुन्छ भन्ने हिसाबले तयारी गरेका छौँ। हजुर, जस्तो अहिले कृषि व्यापार मेला पनि भनेर जोडिहाल्छ है, त्यो भनेको के हो? कृषिसँग सम्बन्धित के के कुराहरू त्यहाँ चाहिँ देख्न बिक्री गर्न त्यहाँ होइन खरिद गर्न पाइन्छ? माछा आफैमा कृषि हो, कृषिमा पर्छ होइन माछा, प्लस अब त्यहाँको स्थानीय उत्पादन कफी मह जडीबुटी अनि त्यहाँको तरकारी भयो होइन त्यो सबै अन्य घरायसीका सामान पनि हुन्छन् त्यहाँ। त्यहाँभित्र पसिसकेपछि अब सपिङ गर्ने एउटा हिसाबले पनि मान्छेहरू त्यहाँ जाउन् होइन, त्यहाँ मनोरञ्जनको साथ सांस्कृतिक कार्यक्रमहरू मनोरञ्जन गर्ने, त्यहाँ फुड फेस्टिभलको चाहिँ इन्जोय पनि लिने र आफूलाई चाहिने कृषिजन्य उत्पादन प्लस अन्य घरायसी सामानहरू पनि हामीले त्यहाँ पाइने भएको हुनाले त्यहाँ जाउँ सपिङ पनि गरौँ, मनोरञ्जन मात्र होइन त्यो काम पनि हुने, सपिङको काम पनि हुने हुँदा चाहिँ दर्शकहरू आउनुहुन्छ भन्ने अपेक्षा गरेको छौँ। र कृषिको चाहिँ त्यही हो र हाम्रो स्थानीय उत्पादनहरूलाई चाहिँ बढी बढावा दिने हिसाबले चाहिँ त्यो स्टलहरू चाहिँ राख्ने व्यवस्था गरेका छौँ। ऊ कृषि व्यापार मेला भन्ने बित्तिकै कृषिसँग सम्बन्धित विभिन्न सङ्घ संस्था निकायहरूको ध्यान कतिको आकर्षित भएको छ र उनीहरूको सहयोग पनि एक खालको तपाईँलाई मिल्ने होला यसपालि? छ, अब हामीलाई हामी सिधै माछासँग सम्बन्धित भएर फेस्टिभल गरिरहँदाखेरि हामीलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पनि राम्रो सपोर्ट गरिरहेको छ हाम्रो कार्यक्रमलाई होइन। त्यसपछि यहाँको स्थानीय जिल्लामा मत्स्य व्यवसायीहरूले गर्नुभएको छ अनि कृषि निर्देशनालय पनि गरेको छ र हामी त्यहाँ माछा संरक्षणको कार्य पनि हामी गर्छौँ। त्यो माछाको भुराहरू पनि हामीले छोड्छौँ, हरेक वर्ष उद्घाटनको बेलामा 1.5-2 लाख माछाको भुराहरू पनि हामीले त्यहाँ छोड्ने गरेका छौँ। त्यसले कृषि उत्पादनमा चाहिँ एउटा टेवा पुगेको छ र हामी कृषिसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग व्यक्ति वा सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर काम गरेका छौँ। अब होटल एसोसिएसन भनेको त कृषि उत्पादन भइसकेपछि त्यसलाई उपयोग गरेर नाफा कमाउने संस्था हो होइन, बजारीकरणको एउटा पाटो हो क्या, कृषि उत्पादनको बजारीकरणको एउटा पाटो हो। तर उत्पादन गर्ने क्षेत्रलाई पनि हामीले समेट्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूको स्टलहरू चाहिँ राख्ने व्यवस्था मिलाएका छौँ। हुन्छ, फेरि तपाईँसँग एकैछिन आउँछु म। मूल संयोजकज्यू, तपाईँसँग एकैछिन कुरा गरौँ। जस्तो अहिले मौसम पनि अलिक च्यालेन्जिङ जस्तो देखिरहेछ होइन, र अब माछा महोत्सवमा अलि सिजन पनि यो माछा पाइने सिजन होइन पनि भन्ने सुनिया छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? अब हामी दुईटै कुरा, यो मौसमको अनुकूल पनि हामीले त्यहाँ व्यवस्थापन स्थलहरूलाई मिलाइसकेका छौँ र त्यस पछाडि माछा कलेक्सन गर्ने कुरा त हामी विभिन्न यहाँको लेखनाथका 7 वटा तालमध्ये 4 वटा तालबाट हामी माछा त्यहाँ यो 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 समयमा 13 गतेबाट 20 गतेसम्म उहाँहरूले ल्याउने र त्यो त्यहाँबाट उत्पादन भएको माछाहरूको लागि त्यहाँबाट निकाल्नको लागि पानी घटाइसक्नु भएको छ र त्यहाँ ल्याउने एउटा प्रक्रिया भएको छ भने त्यहाँका जलारी साथीहरूले हामीलाई के भन्नुभएको छ भने यदि माछाको अभाव हुन लाग्यो भने हाम्रो एउटा प्रविधि छ, त्यो प्रविधिबाट हामी घेरेर भए पनि अब त्यो कुनै ठाउँमा संरक्षित गरेर राखिएको ठाउँमा गएर भए पनि माछा निकालेर हामी भरिपूर पार्छौँ भन्ने कुरा गर्नुभएको छ। अर्को कुरा हामी त्यसो भनिराख्दाखेरि हामीले अर्को उपाय पनि हामीले के गर्न खोजिरहेछौँ भने सबैभन्दा धेरै माछा मार्ने र सबैभन्दा धेरै माछा बिक्री गर्ने र सबैभन्दा ठुलो माछा ल्याउनेहरूलाई पनि हामी केही पुरस्कारको वितरण के अरे मार्फत बाट उहाँहरूलाई माछा ल्याउनलाई प्रोत्साहन गर्ने कार्यक्रम पनि छ। हजुर, भनेपछि यो माछाको अभाव चाहिँ हुँदैन? हजुर, फिस फेस्टिभलमा माछा खान पाइएन भन्ने गुनासो हुँदैन, त्यस्तो बनाउने छैन। मौसमलाई कसरी गर्ने त? मौसम पनि आजभोलि त अब दिउँसो 2 बजे 3 बजे भएपछि पानी दर्किन थाल्छ, हावाहुरी चल्न थाल्छ। अब यो मौसमको अनुकूल अब हामीले जुन मौसमले यस्तै च्यालेन्जिङ गऱ्यो भने मौसमसित लड्ने अर्कै उपायहरू पनि त्यो मेथडहरू निकालेर हामी मौसमलाई सफल पार्ने कोसिस गर्छौँ, किनकि
माछा पानीमै बस्ने भएको भएर हामी माछा पानीसितै पनि हामी खेल्न र रमाउन चाहने चाहन सक्छौँ भन्ने हामीले त्यो विश्वास गरेका छौँ। हुन्छ, फेरि म यति बेला प्रचार प्रसार समितिका संयोजक दामोदर भक्त थापाजी उहाँसँग आउँछु। जस्तो अहिले मेलामा अन्य थुप्रै आकर्षणहरू, यो फेस्टिभलमा थुप्रै आकर्षणका विषयहरू पनि थपिएका छन् रे, होइन? अब कन्सर्ट पनि हुने, लोकदोहोरी पनि सुन्नमा आएको छ, के छन् यो विषयमा हाम्रा श्रोताहरूलाई र दर्शकहरूलाई पनि जानकारी दिनुहोस्। अब अघि मैले स्टपको कुराहरू भनिसकेँ, त्यसको अतिरिक्त हामी ढुङ्गा दौड प्रतियोगिता गर्छौँ, पौडी प्रतियोगिता गर्छौँ, अहिले चाहिँ नयाँ आकर्षणको रूपमा गण्डकी प्रदेश स्तरीय लोकदोहोरी प्रतियोगिता पनि हामीले त्यो कार्यक्रममा समावेश गरेका छौँ, होइन? अनि त्यस्तै पप कन्सर्ट हुँदैछ, लाउरे आउँदै हुनुहुन्छ, अनि त्यो उहाँ लगायतका चर्चित कलाकार चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ, भिटेन, होइन? त्यो अब यसरी अहिले यो हाम्रो कार्यक्रम चाहिँ एउटा निरन्तरता दिनुपर्ने र हरेक कार्यक्रम परिष्कृत र परिमार्जन पनि गर्दै जाने जानुपर्ने भएको हुनाले पनि हामीले यस वर्ष चाहिँ समय लम्ब्याएर यी सबै आकर्षणहरू थपेका छौँ। अब यसले चाहिँ अफ सिजन भए तापनि सबै क्षेत्रमा कलाकारहरू पनि अहिले बसिरहेको अवस्था छ, होइन? उहाँहरूको पनि मुभमेन्ट बढ्छ, अनि सबै क्षेत्रले चलायमान हुन्छ क्या। हाम्रो डुङ्गा व्यवसायहरूको पनि डुङ्गा अहिले चलिरहेको अवस्था छैन, अलिकति मान्छेको मुभमेन्ट भयो भने डुङ्गा पनि चल्छ, रेस्टुरेन्टहरू चल्छ, अनि त्यहाँको स्टल व्यापारीहरूको पनि अलिकति व्यापार बढ्छ, होइन? त्यो हिसाबले सबै क्षेत्र चलायमान हुने भएको हुनाले यो कार्यक्रम चाहिँ अफ सिजनमा भए पनि अलिकति सफल हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो प्रतिकूल मौसमकोलाई मध्यनजर गरेर हामीले विभिन्न इन्सुरेन्सहरू पनि गरेका छौँ, अब यो सेफ्टीको लागि थर्ड पार्टी इन्सुरेन्सहरू, अनि त्यसपछि त्यहाँ अब चट्याङको हावाहुरीको लगायतका कुराहरूबाट त्यही केही क्षति हुन गयो भने पनि हामीले चाहिँ त्यस त्योबाट चाहिँ केही क्षतिपूर्ति लिनको लागि पनि हामीले चाहिँ त्यो खालको इन्सुरेन्स पनि गरेर बसेका छौँ। हजुर, जस्तो यो चट्याङको क्षति, हावाहुरीबाट हुने क्षतिको त इन्सुरेन्स गर्नुभएको छ, होइन? हजुर, बेगनास्थलमा विभिन्न दुर्घटनाहरू पनि बेला बेला हुने गरिरहेका छन्। अब त्यहाँ मान्छेहरूको अलिकति उपस्थिति बाक्लो हुँदा तालमा हुन सक्ने दुर्घटनाबाट, यो जोखिमबाट चाहिँ कस्तो खालको सतर्कता अपनाउनु भएको छ? अब त्यो त अब हामीले डुङ्गा व्यवसाय समितिका साथीहरूसँग समन्वय गरेर लाइफ ज्याकेट नभइकन डुङ्गामा नचढ्ने त्यो एउटा चाहिँ हामी चाहिँ कम्पलसरी गराउँछौँ, र हामीसँग चाहिँ रेस्क्यु टिम, सशस्त्र प्रहरी गणको रेस्क्यु टिम पनि हामीसँग तैनात हुन्छ। त्यसपछि हाम्रो त्यो मोटर बोट पनि स्ट्यान्ड बाई हुन्छ, र हाम्रो जनपद प्रहरी पनि त्यहाँसँगै हुने भएको र हाम्रो स्वयंसेवक साथीहरू पनि त्यहाँ हुनुभएको हुनाले त्यो सुरक्षा व्यवस्था चाहिँ हामीले मजबुती नै बनाएका छौँ। त्यसको त्यो सन्दर्भमा आयोजक चाहिँ अलिअलि चनाखो नै भएर तयारी गरेको छ। भनेपछि त्यही सुरक्षाको जोखिम पनि त्यसलाई हेरेर सतर्कता हुनु पर्छ। हजुर, जस्तो अहिले पप कन्सर्ट पनि हुँदैछ साँझमा, होइन? हजुर, एक खालको सुरक्षा जोखिम त्यहाँनिर पनि हुने हो। हजुर, है, हजुर, हामीले प्रशासनसँग कुरा गर्दाखेरि अब यो उहाँहरूलाई पनि थाहा छ बेगनास अलिकति त्यस्तै ठाउँमा छ, होइन? अलिक कुनामा छ, त्यसलाई चाहिँ मध्यनजर गरेर त्यो सुरक्षा स्थिति, त्यो त्यहाँको मास डिस्पर्स नभइन्जेलसम्म त्यहाँ अलिकति मजबुती राख्नुपर्छ भन्ने हिसाबले पनि हामीले कुरा गरेका छौँ। मेला सञ्चालन गर्ने भन्ने बित्तिकै अब यो एक खालको चाहिँ आर्थिक गतिविधिको कुराहरू पनि हो, है? के छ तपाईँको अनुमानित कति जति खर्च होला यसपालि, कति बचत गर्नुहुन्छ, बचत रकम केमा लगाउनुहुन्छ तपाईँहरूले, यो विषयमा जानकारी दिनुहोस्। अब हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि पहिला अर्थकै कुरा आउँछ, होइन? विशेष गरी यस्ता कार्यक्रमहरूमा धेरै अर्थ चाहिँ अब रिक्वेस्ट गर्नुपर्ने, होइन? जसले चाहिँ रिक्वेस्ट, त्यसले चाहिँ बढी मान्छेले चाहिँ लगानी गर्न खोज्छ, तर सपोर्ट, सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले धेरैसँग सपोर्टहरू माग्ने चाहिँ प्रयत्न गर्छौँ यस्ता कार्यक्रममा। र अहिले हामीलाई 25 लाख जति हामीले हाम्रो खर्च हुन्छ यो 8 दिनमा, एकदम मिनिमाइज गर्दा, तडक भडक नगरिकन मिनिमाइज गर्दाखेरि कम्तीमा 25 लाख रुपियाँ खर्च हुन्छ, र हाम्रो स्पोन्सर यताउति टिकट सिकटबाट चाहिँ हामीले त्यही 28 लाख जति उठाउँछौँ, र हामीले 3 लाख रुपियाँ बचत गर्ने अपेक्षा गरेका छौँ। र समय प्रतिकूल भएको हुनाले ब्रेक इभनमा चल्यो भने पनि सफल हुन्छ यो कार्यक्रम, त्यो महसुस गर्छौँ हामीले। तथापि अहिलेसम्मको सिनारी देख्दाखेरि र दर्शकहरूको उपस्थिति हामीले सोचेअनुसार भयो भने हामीले चाहिँ त्यो बचत रकम पनि बचाउन सक्छौँ। यदि बचत रकम चाहिँ बच्यो भने हामीले त्यो तालको सरसफाइमा हरेक वर्षको बचत रकमबाट चाहिँ त्यहाँ खर्च गर्ने गरेका छौँ। प्लस हामीले अहिले के सोचेका छौँ भने बेगनास तालको एउटा चिनारी भनेको माछा, हजुर, जहाँ ताल हुन्छ त्यहाँ माछा पनि हुन्छ। माछा चाहिँ पानीभित्र बस्ने भएको हुनाले
सबै मान्छेहरूले माछा त्यहाँ बिजनेसमा आउने मान्छेहरूले माछा देख्न पाउनुहुन्न होइन. त्यहाँ चाहिँ हामीले एउटा माछाको राम्रो स्ट्याचु प्रतीकात्मक रूपमा एउटा राम्रो स्ट्याचु बनाएर बेगनासमा चाहिँ आउनेले एउटा फोटो सेसन गर्ने खालको स्ट्याचु बनाउने हामीले परिकल्पना गरेका छौँ. विभिन्न सङ्घ संस्थासँग, वडासँग, पर्यटन बोर्डसँग नै हामीले चाहिँ त्यो लबिङ गरेका छौँ र त्यो बचेको रकम हामी पनि त्यहाँ लगानी गरेर त्यसलाई चाहिँ एउटा आकर्षक रूपमा चाहिँ माछाको स्ट्याचु पनि बनाउने चाहिँ सोचमा छौँ. म फेरि एकचोटि कृष्णप्रसाद तिमी तपाईँसँग आउँछु. जस्तो अहिले ताल अहिले हामी मुख्य आकर्षणको रूपमा अहिले पर्यटकीय सम्पदाको रूपमा बेगनास ताल छ. बेगनास तालकै कारणले अथवा बेगनास ताललाई नै देखाएर अथवा बेगनास ताललाई नै एउटा मुख्य आधार बनाएर विभिन्न सङ्घ संस्थाहरूले जस्तो कहिले तपाईँहरूले आयोजना गर्नुहुन्छ, कहिले युवा क्लबले कुनै कार्यक्रमहरू आयोजना गरिराखेका हुन्छ, तर त्यसबाट जति आर्थिक मुनाफा आउँछ त्यो ताल संरक्षणको लागि खर्चनी विषयमा के सोच्नुभएको छ? जलकुम्बी पलाइराखेको हुन्छ, पानी पनि अब प्रदूषित हुँदै गएको अवस्था पनि होला, के छ? हामीले बासिनिक त्यो जलकुम्बी, त्यहाँको जलकुम्बीले ग्रुप बनाइरहेको छ बेगनास ताललाई. त्यसमा वार्षिक रूपमा हामीले त्यसमा बजेट छुट्याएर त्यहाँको स्थानीयसँग मिलेर त्यो जलकुम्बीलाई निकाल्ने र त्यसलाई सफा गर्ने काम सुरु गरिरहेका छौँ र गर्दै आएका छौँ र फेरि पनि गर्नेवाला छौँ. र साथै अझ हामीले त्यहाँ एउटा संस्था छ, त्यो संस्थामा हामी त्यहीँ केही पैसाहरू त्यसको दिगोपनाको लागि केही पैसाहरू त्यहाँ हामीले राख्ने व्यवस्था पनि मिलाइराखेका छौँ. र साथै त्यहाँ स्थानीयहरूलाई एउटा जागरुक बनाउनको लागि पनि हामीले केही कार्यक्रमहरू गर्छौँ र बेगनासतालाई बचाउनु पर्छ. बेगनासताल रह्यो भने मात्रै हाम्रो व्यापार रहन्छ, हामी रहन्छौँ, हामी यो पर्यटन क्षेत्र राम्रो फस्टाएर जान्छ, नत्र भने हामी हाम्रो व्यवसायहरू धाराशायी पर्छ भन्ने त्यहाँका स्थानीय मान्छेहरूलाई त्यो कुराहरू बुझाउँदै त्यो बेगनास ताललाई संरक्षण गर्नेमै हाम्रो पहिलो जोड रहनेछ. र दोस्रो हामी त्यहाँ स्थानीय वरिपरिका पर्यटन स्थलहरूलाई अब हामी खोजीमा लाग्ने र त्यो कुन कुन ठाउँहरू हाम्रो पर्यटन ठाउँहरू हुन्, अब ताल तलैया उच्च भाग अनि त्यहाँको वन जङ्गल चराचुरुङ्गी हिमाल पहाड यी सबैलाई अब हामी त्यसको खोजीमा छौँ र त्यसमा अब त्यो बेगनास तालको वरिपरि र साथै त्यहाँको स्थानीय सबै ठाउँहरूमा हामी त्यसको खोजी गरेर लिस्टिङ सायद एउटा भिजुअल पनि हामीले त्यो यो उसमा देखाउने सानो भिजुअल पनि हामीले 17-18 मिनटको भिजुअल पनि देखाउने एउटा जमर्को गर्दैछौँ र त्यसले पनि पर्यटन विकासमा धेरै टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ. अब कार्यक्रमको एकदमै अन्त्य अन्त्यमा छौँ हामी. अब यहाँका स्थानीय सङ्घ संस्था, स्थानीय निकाय, स्थानीय युवा क्लबहरू, आमा समूहहरू होइन, विभिन्न सङ्घ संस्था निकायहरूसँग तपाईँहरूको सहकार्य होइन, उहाँहरूको प्रतिक्रिया सहयोग कस्तो छ अहिले? हामी त्यो बेगनास तालमा पहिल्यैदेखि नभन्थ्यौँ, त्यहाँ वरिपरि केही न केही महिनामा अथवा दुई महिनामा एउटा, चार महिनामा एउटा भए पनि, चौमासिक भए पनि केही न केही इभेन्टहरू गर्नुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ. त्यसमा एउटै संस्थाले मात्रै होइन, विभिन्न संस्थालाई हामीले एउटाले सपोर्ट गर्ने, अर्काले त्यसको आयोजक बन्ने हिसाबले त्यहाँ कार्यक्रमहरू सञ्चालन गर्दै जानुपर्छ भन्ने हाम्रो धारणा हो. त्यही रूप हामीलाई पनि सबै सङ्घ संस्थाहरूले यो घजघजाएको कारणले हामी यो अफसिजनमा पनि त्यहाँ महोत्सव गर्न हामी लागि परेका हौँ र त्यसै कारणले हामीलाई सबैले त्यहाँका स्थानीय क्लब, आमा समूह, महिला समूह, टोल विकास, यो के सबैले धार्मिक संस्था सबैले हामीलाई एकदमै, बजार व्यवस्थापन सबैले हामीलाई एकदमै सहयोग गर्नुभएको छ र यो एकदमै सहयोगको कारणले यो सफल हुने पनि हामीले अपेक्षा गरेका छौँ. रामदर सर एकदमै अन्त्यमा छौँ, के छुटेका विषयहरू छन् भनेदेखि त्यसलाई उल्लेख गरौँ. यो चाहिँ बेगनासको प्रबोधन गर्ने कार्यक्रम भएको हुनाले यो हाम्रो सबैको साझा कार्यक्रम हो. यसमा सम्पूर्ण सङ्घ संस्थाको सहयोग छ, निरन्तर सहयोगको अपेक्षा गरेका छौँ. जेठको 13 गते चाहिँ यसको समुद्घाटन कार्यक्रम छ. सम्पूर्ण सङ्घ संस्थाहरू आफ्नो ब्यानरसहित त्यो उद्घाटन ऱ्यालीमा समावेश भएर कार्यक्रम सफल पारिदिनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु. र म के पनि सूचित गर्न चाहन्छु भने
जो सा जो जो जुन जुन सङ्घ संस्थाहरू ब्यानरसहित त्यो कार्यक्रममा उपस्थित हुनुहुन्छ उहाँहरूलाई हामीले चारवटा पासको डे पासको व्यवस्था गर्छौँ होइन, उहाँहरूको समूहका साथीहरू पालो पालो त्यो महोत्सव स्थलमा प्रवेश गर्न सक्ने व्यवस्था हामीले गरेका छौँ र यसलाई चाहिँ हाम्रो लेखनाथ साविक लेखनाथको इज्जतसँग गाँसिएको विषय भएको हुनाले हामी छुट्यौँ कि हामीलाई छुट्याए कि भन्नुभन्दा पनि यो हाम्रो कार्यक्रम हो भनेर सबैको साथ सहयोग रहनेछ भन्ने मैले अपेक्षा गरेको छु र यो समय साथको लागि पनि म नेसनल एफएमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ, तपाईँहरूलाई पनि यो महत्त्वपूर्ण समय, यो तयारीको समय छ, हतारको समय, यो बिचमा पनि हामीलाई समय छुट्याइदिनु भयो, महोत्सवको विषयमा, यो मेलाको विषयमा जानकारी दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हजुर, आदरणीय श्रोता एवं दर्शकहरू, आजको यो श्रृङ्खला नेसनल बहसमा हामीले पाँचौँ बेगनास फिस फेस्टिभल तथा कृषि व्यापार मेलाको विषयमा कुराकानी गऱ्यौँ। यसको तयारी कसरी अगाडि बढिरहेको छ, यो मेलाको यसमा अहिले के आकर्षणहरू छन्, कसरी सञ्चालन हुँदैछ यो मेला, यो मेलामा दर्शकहरूले के पाउँछन्, के नयाँ कुरा देख्न पाउँछन्, यो विविध विषयमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी सुनिसकेपछि तपाईँलाई कुनै प्रतिक्रियाहरू जनाउन मन लागेको छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। फेरि हामी यो विषयलाई पनि फलोअप गर्छौँ, आगामी श्रृङ्खलाहरूमा पनि कुराकानीहरू अथवा अन्य विषयहरूमा पनि यसलाई जोडौँला। फेरि हामी नेसनल बहसमा अर्को एउटा श्रृङ्खलाका साथ यहाँका बिचमा उपस्थित हुनेछौँ। आजको यो श्रृङ्खलाबाट, नेसनल बहसबाट म रामशरण बिदा माग्छु। नमस्कार। तेरटा 20 गते सम्म छ, 20 गते सम्म छ, बिंगस्थल भरमर सम्म छ, नाचे गाउने र ए हजुर बिंगस्थल मा जा, फिस्रो सिबल मेला मा रमेर चोखो माया ला। पाँचौं बेगनास फिस फेस्टिभल तथा कृषि व्यापार मेला 2076 यही ज्येष्ठ 13 गतेदेखि 20 गतेसम्म पोखरा महानगरपालिका 31 बेगनास ताल ड्याम साइडमा मेलाका आकर्षणहरू विभिन्न वेशभूषा, झाँकी र्याली, डुङ्गा दौड प्रतियोगिता, पौडी प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता, चर्चित कलाकारहरू सहित विविध सांस्कृतिक कार्यक्रम, पप कन्सर्ट, स्थानीय उत्पादन प्रदर्शनी, स्वादिष्ट माछा तथा खानाका परिकारहरू, विभिन्न घरासी सामानका स्टलहरू लगायत सम्पूर्ण किसिमको आकर्षण। पाँचौं बेगनास फिस फेस्टिभल तथा कृषि व्यापार मेला 2076 आयोजक होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथ, जिल्ला मत्स्य व्यवसाय समिति कास्की, सह आयोजक बेगनास युवा क्लब, बेगनास ताल महिला समूह, मुख्य प्रायोजक टुबक, प्रबन्धक पोखरा महानगरपालिका कार्यालय, ओडा समितिको कार्यालय ओडा नम्बर 31, कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश, लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल पर्यटन बोर्ड, व्यवस्थापन सुरताल इभेन्ट म्यानेजमेन्ट प्रणाली, सहयोगी लाकुरी युवा क्लब, ड्याम साइट युवा क्लब, पर्यटन टोल विकास संस्था, बेगनास ताल टोल विकास संस्था, बेगनास ताल मत्स्य व्यवसाय समिति, बेगनास ताल बजार व्यवस्थापन समिति, बेगनास ताल बस संचालक समिति, बेगनास मत्स्य अनुसन्धान केन्द्र, बेगनास डुङ्गा व्यवसाय समिति र सम्पूर्ण संस्था।